नमस्ते, हामी ट्विनी गर्ल्स। म प्रिज्मा हतियोडा अनि म पिन्ची हतियोडा। आज चाहिँ हामी जिप लाइनिङको लागि आएको छौँ। चाहिँ कन्फिडेन्ट छ जिप लाइनिङको लागि चाहिँ, तर अब बन्जीको लागि चाहिँ, तर यहाँदेखि जिप लाइन गरिसकेपछि चाहिँ सायद बन्जीको लागि चाहिँ आँट आउँछ होला। जिपलाइनको लागि चाहिँ एकदमै नै बढी एक्साइटेड थिएँ। अझ प्लस यहाँ 1.5 मिनटको जिपलाइन भनिसकेपछि झन् बढी एक्साइटेड भएको थिएँ। सुरुमा म र दमन्ता, यो र दमन्ता गए दुईजना। जब त्यो सबै हार्नेसहरू लगाइदिनु भयो, अनि त्यो ढोका खोल्ने बेलामा ल ल रेडी भन्ने बित्तिकै त्यो दबा खोल्नु भयो। बाफरे, म त निस्किन पाएँ पनि हुन्थ्यो जस्तै भइरहेको थियो, तर पनि होइन गर्छु भन्ने भयो। मलाई चाहिँ दुईजना सुरुमै गएको भएर चाहिँ मलाई त्यो ढोका खोल्ने बेलामा चाहिँ मलाई डर लागेन। मलाई चाहिँ कति बेला खोलिन्छ जस्तो चाहिँ भएको थियो। मलाई सुरुमा जाँदा पनि केही पनि भएन। जब बिचमा हावाले एकदमै धेरै प्रेसर दिएर मलाई रोकाए, रोकाएको पनि होइन, म यसरी नै टर्न भएको थिएँ। त्यो बेला चाहिँ त्यो इन्स्ट्रक्सन केही पनि याद पनि आउँदो रहेन रहेछ क्या अगाडि दिएको। अनि हतार हतार, अनि दुइटा म त यसो गर्दा नि ला झर्छु कि जस्तो भयो। अनि फेरि होइन भनेर अनि यसरी ताने तानेपछि बल्ल ब्यालेन्स मिलेर अगाडि गएपछि अब मेरो छेउमा भयो कि दिपा अघि अगाडि पुगिसके, म पछाडिको छु, पछाडिको पछाडि। डर पनि लाग्यो किनकि एउटै टाइममा पठाएको दुईजना, अब वेटमा हेर्नुपर्दा मेरै बढी छ त्यसको भन्दा, र पनि कि म पछाडिसम्म परे डर लाग्यो बिचमा। तर मैले चाहिँ तल सबै भ्यू हेर्दै आएको, म त सबै नै अलिअलि सबै हेरेँ। एकदमै रमाइलो जिप लाइन, सुरुमा जिप लाइन गरेर गयौँ, एकदमै रमाइलो भयो। त्यसपछि आयो हाम्रो बन्जीको पाली। ओके, गुड आफ्टरनुन, वेलकम टु नेपाल फर्स्ट आवर बन जम्प पोखरा। हजुरको शुभ नाम? मेरो नाम चाहिँ प्रिज्मा हतियोडा। मेरो चाहिँ पिन्ची हतियोडा। कहाँदेखि आउनुभयो? प्लिजमा म एकदम म सिङ्गल पनि गर्छु भनेर गएको थिएँ। म जब हामीलाई जब त्यो टावरमा लग्नुभयो, लगुन्जेलसम्म पनि त्यो सबै सुरमा इक्सिता बिक्सिताले गरेँ, त्यसपछि दिपा दमन्ता, अमर अमृतजी, अनि हामीले लास्टमा गरेको इक्सिता बिक्सिताहरू झरिसकेपछि एकदम बढी एक्साइटमेन्ट आयो। म सिङ्गल पनि गर्छु भनेर, म कहिले पनि म गर्छु नै भनेर नसोचेको मान्छे सिङ्गल पनि गर्छु सोचेको थिएँ। अनि हामी दुईजनाको पाली आयो, सबैजनाको हेऱ्यौँ, अनि ए डर लाग्दैन होला जस्तो लाग्यो। तर डर त्यस्तो त लागेको होइन, डर लाग्नु डर कतिखेर लाग्यो भने मलाई चाहिँ जब म त पछाडि थिएँ, खुट्टा अलिकति आधी खुट्टा बाहिर निकाल्नु है भन्ने चाहिँ मलाई डर लाग्यो। नभए त्योभन्दा अगाडिसम्म पनि त्यो ऊहरू लगाइदिँदा पनि मलाई डर लागेको थिएन। तपाईँ अगाडि
एकदम टाइट है अनि यो भिडियो यस्तो गर्नुस् है ल रेडी हुनुहुन्छ एकदम टाइट गर्नुस् है ओके हियर वी कैन 5 4 3 2 1 मलाई चाहिँ जब म त पछाडी थिएँ खुट्टा अलिकति आधी खुट्टा बाहिर निकाल्नु है भन्ने चाहिँ मलाई डर लाग्यो नभए त्योभन्दा अगाडिसम्म पनि त्यो उहरू लगाइदिँदा पनि मलाई डर लागेको थिएन अनि त यो आत्ती के धेरै यस्तो आत्ती तल गएर मलाई गीत गाएकी गीत गाएर मेरो दिदीले मलाई फर्स्ट भएर पनि हामीले त्यो सायद टेक्निकहरू नजानेको होला जानेन टेक्निक भन्दा पनि टेक्निक त हामीलाई सबै यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ सिकाउनु भएको थियो तर हामी आफूले चाहिँ के गर्नुपर्छ त्यो चाहिँ अलिकति एक्सपिरियन्स नभएको कारणले अब हामीले सेकेन्डचोटि गऱ्यौँ भने चाहिँ सायद अझ बढी इन्जोय गर्छौँ होला र त्यसपछि चाहिँ अलिकति मेरो चाहिँ अलिकति त्यो खुट्टामा अलिक बढी टाइट भएको कारणले चाहिँ मलाई थोरै खुट्टामा चाहिँ दुखेको थियो त्यति हो नत्र त एकदमै बढी नै इन्जोय गऱ्यो प्रिजमा हामी पोजहरू पनि दिनुपर्छ हात फैलाएर फैलाएर किस चाहिँ गरेँ त्यो फुल भन्नुभयो न इभन लास्टमा एउटा डोरी तान्न भनेर भन्नुहुन्छ हामी माथिबाट झरेपछि चाहिँ तल एउटा सानो पोखरी जस्तो छ त्यहाँनिर बोट हुन्छ बोट हुँदो रहेछ त्यहाँ हामीलाई चाहिँ बोटबाट चाहिँ अनि निकाल्नु हुँदो रहेछ अनि बोटसम्म झर्नलाई चाहिँ किन हामी यसरी झऱ्यौँ भने चाहिँ टाउकोमा लाग्ने भएको कारणले त्यहाँनिर एउटा रोप हुँदो रहेछ रोपलाई चाहिँ अलिकति तानेर चाहिँ यसरी ढाड सिधा हुँदो रहेछ त्यो भयो भने चाहिँ ढाड सुरुमा बस्ने भयो त्यस कारणले तान तान भन्नुहुन्छ सबैजना झरिसकेका थिए इच्छिधार ए त्यहाँनिर डोरी छ तान न तान भनेर भन्नु यो भन्दै के पगाडिरहेको रहेछ अनि माथि हेर्नु कि माथि हेर्नु भनेपछि अनि यस्तो माथि हेरेको अनि त्यहाँ डोरी थियो अनि बल्ल डोरी तानेर तल झऱ्यौँ हामी एकदम मेरो त बेस्ट एक्सपिरियन्सै भन्छु बन्जी एकदमै धेरै बन्जी हान्न मन थियो मलाई चाहिँ म त सक्दिन सिङ्गल गर्नु हजुर जम म्याम कस्तो भयो तपाईँहरूको जम एकदम डर लाग्यो मलाई त के भन्नु छ एकदम यो एकचोटि चाहिँ ट्राई गर्नुपर्छ हजुर तर एकचोटि ट्राई चाहिँ गर्नु एकदम एक्सपिरियन्स लाइफ टाइम एक्सपिरियन्स ओके एकदम बेस्ट एक्सपिरियन्स भन्छु मेरो हामीले चाहिँ कहिले सोचेकै थिएन है इभन प्रिजमा म त कहिले घुम्न पनि नजाने त्यस्तो नेचरको मान्छे हो नेचर भन्दा पनि त्यो सिचुएसन कहिले मिलेकै थिएन अनि जब इच्छिता बिचिता दिपा दमन त अमर अमितजीसँग भेट्यौँ तबदेखि हामी घुम्न जान सुरु भएको हो हाम्रो अनि पोखरा पनि यसको चाहिँ सेकेन्ड टाइम हो मेरो चाहिँ फर्स्ट टाइम हो मलाई चाहिँ एकदमै धेरै यहाँ के छ सबै कुरा हेर्न मन छ सबै कुरा निहाल्न मन छ कस्तो लकी रहेछ पहिलो घुमाइमै लाइक जिप जिप फ्लायर पनि भयो अनि बन्जी पनि भयो त्यो पनि मसँग एकदम यसै भाग्यवानी भयो त्यही सबैजना आउनु होला लाइफमा एकचोटि चाहिँ एक्सपिरियन्स गर्नैपर्छ डर हुन्छ जस्तै त्यहाँ दिनै त्यहाँको स्टाफहरूले भन्नुभएको लाइक हामी दिनै एक न एकचोटि गर्छौँ बन्जी हान्छौँ भन्दा पनि त्यो जब त्यहाँनिर जानुहुन्छ अरे तब डर हुन्छ अरे कि त्यो फर्स्ट टाइम गर्ने होस् गर्ने मान्छेलाई होस् या धेरैचोटि गर्ने मान्छेलाई त्यो डर चाहिँ सधैँ नै हुन्छ तर डरलाई ओभरकम गर्नको लागि एकचोटि बन्जी चाहिँ जस्तै इच्छिता बिक्षितामा एकजनालाई हाइटको हाइटदेखि डर लाग्छ तर यस्तो हिम्मत देखाएर गर्नुभयो है त्यो चाहिँ एकदमै कस्तो प्राउड फिल हुन्छ जस्तै हामीलाई केही कुराको डर लागिरहेको छ तर त्यो कुरा त्यो फियरलाई ओभरकम गर्नलाई म त्यो ट्राई चाहिँ गर्छु भनेर जुन आँट लिनुभयो एकदम सलाम छ इच्छिता बिक्षिता कुन चाहिँ म अहिले पनि चिन्दिनँ कुन चाहिँलाई अनि त्यही सबैजना एकचोटि पोखरामा आएर हाई ग्राउन्ड एडभेन्चर नेपालको बन्जी प्लिज एकचोटि ट्राई गर्नु होला प्लिज कपाल बन्जी यो के भन्छ पोखरामा मात्र छ कपाल बन्जी त्यही भएर आफ्नो पार्टनरसँग होस् या आफ्नो दिदी बहिनीसँग होस् मेरो बहिनी र म जस्तै एकचोटिको बन्जी हान्न आउनु होला एकदमै मिठो एक्सपिरियन्स रहनेछ साँच्चै
Thank you.